यसरी एकल परिवार बढ्दै जानु कसरी लिने? एकल परिवारको परिभाषा भनेर हामीले जनगणनामा के गर्यौँ भनेदेखि दुई पुस्तासम्म यदि एउटै परिवारमा, अब हाम्रो घर र परिवारको परिभाषा फरक छ, परिवार भनेको एउटै भान्सामा खाने, एउटै छानामुनि सुत्ने र केही आर्थिक क्रियाकलापहरू सेयर गर्ने, आमदानी खर्च सेयर गर्नेलाई परिवार भनेर भन्यो। त्यस्तो परिवारका सदस्यहरू दुई पुस्ता, बाबु आमा छोराछोरी भनौँ न, दुई पुस्ता एउटा घरमा बस्नुहुन्छ, एउटा परिवारमा बस्नुहुन्छ भने त्यसलाई एकल परिवार, दुईभन्दा बढी पुस्ता, तिन पुस्ता, चार पुस्ता एउटै भान्सामा खाने हुनु भने त्यसलाई संयुक्त परिवार भनेर परिभाषित गर्यौँ। यो स्वाभाविकी किन देखियो भन्दा हाम्रो यस पूर्वका जनगणनाहरूसँग तुलना गर्ने हो भनेदेखि 58 सालबाट 68 सालमा त्यतिखेरको 10 वर्षको अवधिमा जाँदाखेरि बढेको परिवारको संख्या र अहिले बढेको परिवारको संख्या, त्यतिखेर करिब 44 लाखबाट 54 लाख परिवारको संख्या पुगेको थियो, 10 वर्षको अवधिमा 10 लाखले परिवारको संख्या बढाएको थियो, अहिले चाहिँ 54 लाखबाट बढेर झन्डै 67 लाख जति परिवारको संख्या बढ्यो भनेदेखि त्यो बढ्ने परिवारको संख्या चाहिँ के भयो त भन्दा जनसङ्ख्या घट्यो, परिवारको संख्या बढ्यो गणनाले देखाएको। यसो हुँदाखेरि चाहिँ अब यो परिवारहरू संयुक्तबाट एकलमा टुक्रिने क्रम बढेछ भन्ने भयो। अब जनसङ्ख्या बढेर परिवार संख्या बढेको होइन, त्यसको वितरण यहाँले अघि पनि भनिहाल्नु भयो, हिमाल पहाडतिर अलिक कम अनि जति तलतिर आयो त्यति बढी एकल परिवारहरू भन्दा सहरी क्षेत्रमा बसोबास गर्ने अथवा वैदेशिक रोजगारमा गएका परिवार मूलीहरू भए भनेदेखि छोराछोरीहरू अथवा अन्य महिला पुरुषहरू चाहिँ फेरि संयुक्त परिवार छुट्टै बस्ने, यो अब बसाइ सराईको प्रवृत्ति हेर्दाखेरि चाहिँ मूलत अवसरहरूको खोजीको निमित्त, सेवा सुविधा माथिको पहुँचको निमित्त चाहिँ मान्छेहरूले पुरानो बस्ती छोडेर नयाँ बस्तीमा जाने, तर त्यसो गर्दाखेरि चाहिँ पुरै नछोड्ने खालको परिभाषा पनि देखियो। बुढाबुढीहरू अथवा बाबुआमाहरू चाहिँ पुरानै ठाउँमा बसिराख्ने, छोराछोरी नाति नातिनाहरू चाहिँ फेरि नयाँ ठाउँमा मूलत सहरमा अथवा तराई क्षेत्रमा बसोबास गर्ने खालको प्रवृत्ति देखिएको हुनाले अङ्कहरू स्वाभाविकै हुन् जस्तो लाग्छ। भनेपछि जहाँकाले बढी अवसरहरू खोजे वा जहाँ चाहिँ कम अवसर छ ती मान्छेहरू अलि बढी एकल रूपमा बस्ने भए, जहाँ चाहिँ तुलनात्मक रूपमा अलि अवसरहरू छन् त्यहाँका संयुक्त रूपमै बस्ने गरेको देखियो, होइन त? हजुर, प्रवृत्तिगत हिसाबले हेर्दा पुरै परिवार सर्ने भनौँ न, बाजे बजेदेखि लिएर नाति नातिनासम्म दुई तिन पुस्ता चार पुस्ता नै पैतृक थलो छोडेर हिँड्ने भन्दा पैतृक थलोमा पनि घर जग्गा सम्पत्ति रहँदैरहने, त्यहाँ चाहिँ एउटा पुस्ता चाहिँ त्यही बसोबास गर्ने, अक्सर बसोबास गर्ने भनौँ न, फेरि अब सधैँभरि नहुन पनि सक्छ, कहिलेकाहीँ यताउति जाने त दोहोरो भइहाल्छ। अनि जुन तन्नेरी पुस्ता छ, बाबुआमा र छोराछोरी भनौँ न, अथवा नाति नातिनाको पुस्ता हजुरबाभन्दा पछि गइसकेपछि त्यो दुई पुस्ता चाहिँ थप अवसर खोजीमा आफू जुन ठाउँमा अवसर बसोबास गरी राख्नु भएको छ त्यो पैतृक थलोभन्दा अलिकति भिन्न ठाउँमा गएर त्यो मूलत पुल फ्याक्टरहरू भन्छौँ हामी त्यो बसाइ सराईमा, त्यो पुल फ्याक्टरहरूको कारणले गर्दा जहाँ अवसरहरू बढी प्राप्त हुन्छन् ती अवसरहरू भएको स्थानमा जाने, यो प्रवृत्तिले हेर्दा चाहिँ सहरी क्षेत्रहरूमा मधेस प्रदेशमा तुलनात्मक रूपमा हिमाल र पहाडको तुलनामा बढी अवसरहरू भनौँ न, खाद्यान्नकै कुराहरू, सेवा सुविधाका कुराहरू, सेवा सुविधा माथिको पहुँचका कुराहरू, शिक्षा स्वास्थ्य अन्य सामाजिक गतिविधि लगायतका कुराहरू, केही सामाजिक सम्बन्धहरू भने जस्तो जातीय विभेद, लैङ्गिक विभेद, सामाजिक विभेद, धार्मिक विभेदहरू नहुने भनौँ न, अलिकति सहरी क्षेत्रमा गइसकेपछि पुरानो ठाउँ ठलो भन्दा नयाँ ठाउँ ठलोमा जाँदा ती विभेदहरू पनि भोग्नु नपर्ने, जस्तो अन्तर्जातीय विवाह गरेर पुरानै ठाउँमा बस्नुभन्दा नयाँ ठाउँमा बसोबास गर्ने यस्तो प्रवृत्ति देखिएको हुनाले सुगम सहरी क्षेत्रहरूमा चाहिँ एकल परिवारहरूको संख्या बढ्दै गएको, अलिकति दुर्गम भौगोलिक हिसाबले दुर्गम र सेवा सुविधा माथिको पहुँच कम भएका स्थानहरूमा चाहिँ पुरानै पुस्ता बसिराखेको भन्ने खालको हाम्रो जुन परम्परागत रूपमा संयुक्त परिवारमा बस्ने जुन प्रवृत्ति थियो त्यसमा कमी आउनु र एकल परिवारहरू बढ्दै जानु, यसका बेफाइदा र फाइदा के देखिने हुन्छ? सामाजिक सांस्कृतिक हिसाबले यसका बेफाइदाहरू होलान् जसमा हामीले छुट्टै अध्ययन गरेका छैनौँ। आर्थिक हिसाबले चाहिँ यसका फाइदाहरू देखिएका छन्। वास्तवमा आर्थिक हिसाबले के फाइदा देखिएको छ भनेदेखि मान्छेहरू जब बसाई सराई गर्छन् तब मान्छेहरू क्रियाशील हुन्छन्। पुरानो ठाउँमा बसिराख्दाखेरि एक किसिमको जुन स्ट्याटस को हुन्छ सांस्कृतिक हिसाबले, अझ हाम्रो जस्तो समाजमा चाहिँ अलिकति जातिगत हिसाबले, अन्तर्जातिगत हिसाबले, धार्मिक हिसाबले अथवा अन्य हिसाबले जुन रीतिरिवाजहरू, प्रथाहरू अथवा कुप्रथाहरू भनेर भनौँ हामी, कुप्रथाहरू चलिराखेका हुन्छन्। त्यो ठाउँ थलो छोडेर नयाँ ठाउँमा जाने बित्तिकै ती कुप्रथाहरू नलिएर जाने, तिनलाई त्यतै छोडेर जाने, जस्तो जातीय विभेदका कुरा, लैङ्गिक विभेदका कुरा, सामाजिक विभेदका कुरा, धार्मिक विभेदका कुराहरू त नयाँ ठाउँमा जाने बित्तिकै निर्मूलै भएको भन्ने पनि होइन, तर कम हुँदै गएको भन्ने देखिएको हुनाले यो हिसाबले त यो राम्रै हो जस्तो लाग्छ। तर फेरि के देखियो त भन्दा दुर्गम क्षेत्रमा बसोबास गर्ने मानिसहरू मूलत बुढ्यौली उमेरका,
यो आर्थिक रूपले निष्क्रिय यस्ता यस्ता मान्छेहरूको बाहुल्यता भएको फेरि अलिकति थप प्याटर्न गरेर त्यहाँ गएर हेऱ्यो भनेदेखि चाहिँ त्यो निष्क्रिय जनसङ्ख्या मात्रै भएको हुनाले त्यहाँ फेरि आर्थिक क्रियाकलापहरू सुस्त हुने भए भएको जग्गा जमिन पनि बाँझो हुने भयो कि मर्दा पर्दा सहयोग गर्ने मान्छेहरू जुन तन्नेरी पुस्ता भनौँ न सहयोग गर्ने मान्छेहरू नहुने भए अब तन्नेरी पुस्ता कहाँ भेटिने भयो त भन्दा सहरी र सुगम क्षेत्रहरूमा गएर भेटिने भयो जहाँ फेरि थप समस्या के देखिन सक्ने भयो त भन्दा आर्थिक हिसाबले त राम्रो भयो आर्थिक क्रियाकलापमा संलग्न भए रोजगारीका अवसरहरू प्राप्त गरे शिक्षा स्वास्थ्य अन्य विविध सेवा सुविधामाथिको पहुँच बढ्दै गयो तर त्यहाँ गएर फेरि वातावरणीय समस्याहरू फोहोर मैलाका समस्याहरू चोरी डकैतीका समस्याहरू आपराधिक समस्याहरू यस्ता किसिमका भनौँ न त्यहाँ भएको स्रोत साधनले नपुग्ने खालका समस्याहरू चाहिँ फेरि जहाँ मान्छेहरू बसाइ सरेर गएर एकल परिवारको रूपमा बसिराखेका छन् यस्तो प्याटर्न चाहिँ अहिले देखिएको छ। त्यही भएर यसलाई दुवै हिसाबले हेर्नु पर्ला। यसका केही सकारात्मक पक्षहरू पनि मूलत यी कुप्रथाहरू कुरीतिहरू विभेदहरू चाहिँ नयाँ ठाउँमा जाँदा कर्मैसँग कम हुँदै जाने आर्थिक क्रियाकलापमा बढोत्तरी हुने तर पुरानो थार थलो जुन पैतृक थलो छ हाम्रो त्यो पैतृक थलोमा चाहिँ फेरि आर्थिक क्रियाकलापहरू निष्क्रिय हुने कम हुने त्यहाँ भएका मान्छेहरूलाई चाहिँ दुःख पाउने खालको अवस्था छ। अब अन्त्यमा त्यसो भए आश्रित जनसङ्ख्याहरू पनि परिवारको सङ्ख्या पनि आकार पनि घट्दै जाँदा आश्रित जनसङ्ख्या पनि बढ्दै गयो भने यो परिप्रेक्ष्यमा यो पृष्ठभूमिमा राज्यले लिनुपर्ने नीतिमा पनि केही परिवर्तन ल्याउनु पर्ने हुन्छ। सबै तथ्याङ्कहरूको एउटा मात्रै उद्देश्य चाहिँ के हो त भन्दा राज्यका नीतिहरू निर्माण गर्ने जनसङ्ख्या तथ्याङ्कको मूल उद्देश्य भनेकै जनसङ्ख्या व्यवस्थापन गर्ने। अब जनसङ्ख्या व्यवस्थापनका मूलत दुईटा बाटाहरू हुन्छन् केही सकारात्मक पक्षहरू केही नकारात्मक पक्षहरू। यो सङ्ख्या अङ्कहरू आफैमा सकारात्मक अथवा नकारात्मक हुँदैनन् यिनीहरूले पार्ने प्रभावहरू चाहिँ केही सकारात्मक हुन्छन् केही नकारात्मक हुन्छन्। जनसङ्ख्या व्यवस्थापकले अथवा नीति निर्माताहरूले चाहिँ ती सकारात्मक पक्षलाई बढावा गर्दै लैजाने र नकारात्मक पक्षलाई कम गर्दै लैजाने। जस्तो अहिलेको हाम्रो तराई प्रदेश जहाँ सम्पूर्ण भूगोलको 20% पनि कम क्षेत्रफल ओगर छ जनसङ्ख्याको हिसाबले झन्डै 54% जनसङ्ख्या हाम्रो तराई क्षेत्रमा बसोबास हुन्छ तराई भित्री मधेसको क्षेत्रमा भनेदेखि त्यहाँ उपलब्ध स्रोत साधनले त्यहाँको जनसङ्ख्यालाई पुग्छ भने खान पुग्छ आवासको निमित्त पुग्छ रोजगारीका अवसरहरू छन् आर्थिक क्रियाकलापमा संलग्न हुन पाइन्छ शिक्षा स्वास्थ्यमाथिको सुविधाले पुग्छ भने केही पनि समस्या छैन। तर यदि त्यहाँ उपलब्ध ती स्रोत साधनहरू चाहिँ त्यो जनसङ्ख्यालाई धान्ने अवस्थामा छैनन् भनेदेखि अब राज्यले विचार गर्नुपर्ने भयो यही लेभलमा हिमाल र पहाडबाट जनसङ्ख्यालाई सहरी क्षेत्रमा अथवा तराई क्षेत्रमा बसोबास गर्न दिने कि अथवा फेरि त्यसलाई रोक्न पनि त्यति सहज छैन बसाइ सर्न नदिने हो भनेदेखि मान्छेहरू किन बसाइ सराई गरिराखेका छन् भनेर कारणको पहिचान गर्ने र ती जस्तो शिक्षाको निमित्त बसाइ सराई गरेका छन् भने शिक्षाका सुविधाहरू पुरानै ठाउँमा पैतृक थलोमा नै व्यवस्था गर्ने सेवा सुविधाको पहुँचको निमित्त मान्छेहरू बसाइ सराई गरेका छन् भने पैतृक थलोमा सेवा सुविधाहरू वृद्धि गर्ने रोजगारीको अवसरको निमित्त मान्छेहरू बसाइ सराई गरेका छन् भने रोजगारीका अवसरहरू पैतृक थलोमा नै सिर्जना गर्न यदि राज्यले सक्यो त्योतर्फ राज्यका नीतिहरू जनसङ्ख्या व्यवस्थापकले बनाउने नीतिहरू बनिएर त्यस कार्यान्वयन भयो भनेदेखि चाहिँ यो वितरण पनि जनसङ्ख्याको वितरण पनि समानुपातिक होला भन्ने हो। अहिले चाहिँ वास्तवमा हाम्रो जनसङ्ख्याको वितरण समानुपातिक छैन कतै मान्छे धेरै भएर समस्या भएको छ कतै मान्छे थोरै भएर समस्या